हेलो अनि नमस्ते। नेपाली फ्यामिली किचनमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई एकदमै नै पोषक तत्वले भरिपूर्ण प्रोटिन पाउडर अथवा ड्राई फ्रुट्स एन्ड सीड्स पाउडर बनाएर देखाउन गइरहेको छु। यस प्रोटिन पाउडरलाई 8 महिना भन्दा माथिका बालबच्चाहरूलाई सजिलैसँग खुवाउन सकिन्छ। यसको लागि आज हामीले 10 थरीका विभिन्न ड्राई फ्रुट्स अनि सीड्सलाई लिएका छौं। सुरु गरौँ आजको हाम्रो प्रोटिन पाउडरको रेसिपी। यसको लागि सुरुमा हामीले 1 कप सेतो तिल लिएका छौं। त्यसपछि 1 कप पम्किन सीड्सलाई अथवा फर्सीको बियालाई लिएका छौं। 1 कप फ्ल्याक्स सीड अथवा आलसलाई लिएका छौं। 1 कप सूर्यमुखीको बिया अथवा सनफ्लावर सीड्स। 1 कप चिया सीड लिएका छौं। त्यसैगरी हामीले 1 कप काजु लिएका छौं। 1 कप बदाम, 1 कप पेस्तालाई छोडाएर लिएका छौं। 1 कप ओखर, 2 कप मखाना लिएका छौं। सुरुमा हामीले चुलोलाई अन गर्छौं र त्यसमा मखानालाई सानो आँचमा रोस्ट गर्छौं। मखाना चाहिँ एकदमै छिटो डढ्ने गर्छ। त्यसैले यसलाई धेरै डढ्नु भन्दा अगाडि हल्का तातो भइसकेपछि हामी अर्को भाँडामा खन्याउँछौं। अब हामीले त्यही भाँडामा ओखरलाई हल्का फ्राई गर्छौं। आगोको आँच चाहिँ हामीले एकदमै सानो गर्नुपर्छ, यसो गर्दा ओखर डढ्दैन। अब यसलाई हामी त्यही बाउलमा खन्याउँछौं। फेरि त्यही प्यानमा हामी पेस्तालाई फ्राई गर्दैछौं। पेस्ताको बाहिरको बोक्रा चाहिँ मैले छोडाएर लिएको छु। हल्का फ्राई भइसकेपछि यसलाई हामी अघिकै भाँडामा खन्याउँछौं। अब हामी त्यही भाँडामा बदामलाई फ्राई गर्छौं। बदामलाई हामी बिस्तारै चलाउँछौं। यसलाई पनि हामी लामो समयसम्म भने पकाउँदैनौं, यसो गर्दा बदाम डढ्छ। हल्का फ्राई भइसकेपछि त्यो बदामलाई पनि हामी त्यही भाँडामा खन्याउँछौं। अब काजुलाई हल्का फ्राई गरौँ। फ्राई भइसकेपछि त्यसलाई फेरि त्यही भाँडामा खन्यायौं। ड्राई फ्रुट्सहरू सबै फ्राई भइसकेपछि अब हामी सीड्सहरूलाई फ्राई गर्छौं। त्यसमा मैले सूर्यमुखीको बिया अथवा सनफ्लावर सीड्सलाई फ्राई गर्दैछु। यसलाई भने हामीले हल्का पटपट आवाज आउने गरी फ्राई गर्छौं। पटपट आवाज आइसकेपछि हामीले त्यसलाई धेरै फ्राई गरिराख्नु पर्दैन। अब यसलाई हामीले त्यही भाँडामा खन्याउँछौं। अब हामी फर्सीको बिया अथवा पम्किन सीडलाई हामी फ्राई गर्छौं। यसलाई पनि सनफ्लावर सीड्स जस्तै गरी पटपट आवाज आउने गरी फ्राई गर्छौं। फर्सीको बिया भुटिसकेको छ, यसलाई हामीले त्यही भाँडामा खन्याउँछौं। अब हामीले आलस र सेतो तिललाई सँगसँगै भुट्छौं। यस प्यानलाई हामीले अघिदेखि चलाइरहेको हुनाले तातो नै छ र त्यसले गर्दाखेरि यो आलस र तिल पनि पटपट आवाज आइरहेको छ। यसलाई हामीले केही बेर सँगसँगै भुट्छौं। आलस र तिल सँगसँगै पाक्ने भएको हुनाले हामीले यसलाई सँगै फ्राई गर्छौं। यो सबै मजाले फ्राई भइसकेको छ। यसलाई मैले अघिकै भाँडामा खन्याएँ। सबै सामग्रीहरू फ्राई गर्ने काम सकिसकेको छ। अब हामीले चिया सीडलाई भने फ्राई नगरिकन त्यत्तिकै मिसाउँछौं। हाम्रो आजको रेसिपी प्रोटिन पाउडरको लागि ड्राई फ्रुट्स र सीड्सहरू फ्राई गरेर रेडी भइसकेको छ। यी सबैलाई हामीले मजाले मिसाउँछौं र सेलाउनको लागि एकछिन छोड्छौं। यसलाई हामीले ताततातै हुँदाखेरि ग्राइन्ड भने गर्न हुँदैन।
ड्राई फ्रुट्सलाई अनि सिड्सलाई हामीले तातैमा ग्राइन्ड गर्यौं र धेरै समय ग्राइन्ड गर्यो भने त्यसबाट तेल निस्किन्छ र यो पाउडर बन्न सक्दैन। यसलाई एकैछिन बाहिर राखिसकेपछि यो सेलाइसकेको छ। अब हामी यसलाई एउटा ग्राइन्डर जगमा हाल्छौं। यी सबैलाई ग्राइन्ड गर्ने बेलामा हामीले केही कुरामा भने ध्यान दिनुपर्ने हुन्छ। हामीले मिक्सर ग्राइन्डरको सुरुमा सबैभन्दा सानो स्पिडमा ग्राइन्ड गर्नुपर्छ। हेर्नुस् त यहाँ मैले स्पिड 1 मा मात्रै ग्राइन्ड गरेको छु। 1 मिनेट अथवा त्यो भन्दा कम ग्राइन्ड गरिसकेपछि मैले बिर्को खोलेर कतिको ग्राइन्ड भएको रहेछ भन्ने कुरा चेक गर्दै छु। पिसिएको प्रोटिन पाउडर चाहिँ हल्का खस्रो नै भएको हुनाले यसलाई मैले फेरि पनि बिर्को लगाएर 2 नम्बरको स्पिडमा ग्राइन्ड गर्दैछु। 1 मिनेट भन्दा बढी समय चाहिँ तपाईले पिसेको पिसे नगर्नुहोला। बीचबीचमा हामीले हेर्दै चेक गर्दै गर्नुपर्छ। हामीले पिसेको प्रोटिन पाउडर चाहिँ लगभग तयार भइसकेको छ। हेर्नुस् त यसरी पाउडर फर्ममा आइसकेको छ यो। अब यसलाई हामीले यो भन्दा बढी ग्राइन्डरमा पिस्यो भने यसबाट तेल निस्किन सक्ने सम्भावना हुन्छ। पिसिसकेको प्रोटिन पाउडरलाई मैले अघिकै भाँडामा खन्याएँ र अब बाँकी भएका ड्राई फ्रुट्स र सिड्सहरूलाई पनि अघिकै जसरी मिक्सर ग्राइन्डरमा पिसेर त्यही भाँडामा खन्याएँ। रेडी भइसकेको प्रोटिन पाउडरलाई हामीले त्यही भाँडामा खन्याएर त्यसमा कुनै डल्लो परेको छ कि छैन पुन्युले अथवा हातले चेक गर्दै त्यो डल्ला परेकोलाई हामी फुटाउँछौँ। यसैगरी यसमा अझै केही ताप बाँकी छ भने यसलाई हामी एकछिन सेलाउनलाई छोड्छौँ र एउटा एयरटाइट कन्टेनर सिसीमा यसलाई हालेर बिर्को लगाउँछौँ। यसरी जारमा एयरटाइट गरेपछि हामीले लामो समयसम्म प्रोटिन पाउडरलाई स्टोर गरेर राख्न सक्छौँ र बिहान बेलुका अथवा जुनसुकै समयमा 8 महिना भन्दा माथिका बालबच्चाको खानेकुरामा 1-1 चम्ची प्रोटिन पाउडरलाई मिसाएर हामीले खुवाउन सके यसबाट हाम्रा बच्चालाई अनेक फाइदाहरू पुर्याउन सक्छौं। तपाई पनि ठ्याक्कै यस्तै गरी प्रोटिन पाउडर बनाएर आफ्नो बच्चालाई खुवाउन सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नु भएको लागि धेरै धेरै धन्यवाद। मन परेमा लाइक, शेयर अनि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नु होला। साथसाथै हाम्रो फेसबुक, इन्स्टा र टिकटकको पेजलाई पनि फलो गर्न नभुल्नु होला। आजको लागि यति नै। बाइ बाइ।